यो कविताले तपाईलाई रिस उठाउनेछ। यो कविताले तपाईलाई रिस उठाउनेछ। यो कविता हिन्दू होइन। यो कविता हिन्दू होइन। यो कविता अपमान गर्न उत्सुक छ। यो कविता सतही र विकृत छ। यो कविता हिन्दुवादको मिजासिलो चित्रण हो। यो कविता लापरवाही प्रस्तुतिकरण हो। यो कवितालाई कुनै पहेली जस्तै पारिएको छ। यो कविता पाखण्डी छ। यो कविता तथ्यात्मक अशुद्धता हो। यो कवितामा धर्म प्रचारक जोश छ। यो कवितामा लुकेको एजेन्डा छ। यो कविता हिन्दूहरूको बदनामी गर्छ। यो कविताले उनीहरूलाई अँध्यारोमा देखाउँछ। यो कविता हिन्दुवादका नराम्रा पक्षमा केन्द्रित छ। यो कविता हिन्दुवादको दुष्ट अभ्यासमा केन्द्रित छ। यो कविता भगवान प्रति आपत्तिजनक अभिव्यक्ति प्रयोग गर्न पाउने आफ्नो नैसर्गिक अधिकारमा जोड दिन्छ। यो कविता एक नग्न महिलासँग सुत्न कृष्णको स्वतन्त्रता मनाउँछ। यो कविता एक महिलाको यौन भोगको आगो दन्काउँछ। यो कविता यौन लक्षार्थ प्रदान गर्छ। यो कविता शिष्णलाई चित्रमा फिर्ता राख्छ। यो कविता शिवलिङ्गलाई पुरुष यौनाङ्ग बनाउँछ। यो कविताले माथि उल्लेखित गरिएको अङ्गलाई उत्तेजित बनाउँदैन। यो कविता यसको संकीर्ण सोचाइमा गर्व गर्छ। यो कविता यसको संकीर्ण सोचाइमा गर्व गर्छ। यो कविता अछुत प्रथा र स्त्री जाति प्रतिको द्वेषका लागि हिन्दुवाद प्रति दुर्भावना व्यक्त गर्छ। यो कविता हिन्दू कसौटीको अनुपस्थितिको घोषणा गर्छ। यो कविता बाँदरको पछि लाग्छ। यो कविता घोडाको पूजा गर्छ। यो कविता वेद र श्रेष्ठ शास्त्रलाई उल्लङ्घन गर्छ। यो कविता संस्कृतिलाई चिडियाखाना बनाउँदैन। यो कविता संस्कृतिलाई चिडियाखाना बनाउँछ। यो कविता मन्दिरहरूमा ट्याङ्कले धावा बोल्छ। यो कविता आफ्नो संशोधन स्वीकार्छ। यो कविता मान्दछ कि आरएसएस बीजेपीको आमा हो। यो कविता कमजोर छैन। यो कविता धारा 153A को सबूत हो। यो कविता मूर्ख रोधक पनि छ। यो कविता डाक्टर अम्बेडकरलाई पनि उद्धृत गर्छ। यो कविता रामायणलाई एक असमलैङ्गिकताको वकालत गर्ने उपन्यास मान्दछ। यो कविता इन्डियन पेनाइल कोडको खण्ड 295A लाई उल्लङ्घन गर्छ। यो कविता शुद्ध र पूर्ण ईश्वरको निन्दा हो। यो कविता अरूको नग्नता र यौन अभ्यास हेरेर आफू यौनानन्द लिन्छ। यो कविता सीता र लक्ष्मणको सम्भोग बारे काने खुसी गर्छ। यो कविता शूर्पणखाको बलात्कारको साक्षी हो। यो कविता शङ्कालु मानसिकताका लागि रामलाई कालो मुसो दल्दछ। यो कवितालाई एकपटक जबरजस्ती सती पठाइएको थियो। यो कविता अहिले बदला लिइरहेको छ। यो कवितालाई गाईको मासु खाने लत लागेको छ। यो कवितालाई 33 करोड हिन्दू भगवानहरूको जात थाहा छ। यो कवितालाई भगवानहरूको जात परिवर्तन गरेकोमा अदालत बोलाइएको थियो। यो कविता एकपटक कर्णसँग डेटमा गएको थियो जो निश्चिन्त थियो आफू टेस्ट ट्युब बच्चा थिएन भनेर। यो कवितालाई चासो छैन पिता को थिए। यो कविता तेर्सो पल्टिएको छ। यो कविता साहित्यिक चोरीको अनुवाद हो। यो कविता केलाएर छनौट गरिएको हो। यो कविता हिन्दुत्वमाथि पितृसत्ताको परीक्षा लगिरहेको छ। यो कविताले गोडसेले गान्धीलाई मारेको देखेको हो। यो कविताले गोडसेले गान्धीलाई मारेको देखेको हो। यो कविता कारावासित हुन डराउँदैन। यो कविता कारावासित हुन डराउँदैन। यो कविता ग्राहकको माग पूरा गर्न सक्दैन। यो कविता अश्लील छ। यो कविता बिना शर्त माफी दिने छैन। यो कविता छलिने छैन। यो कविता फिर्ता लिइने छैन।